अन्वेषण द फैक्ट। मकाम मिसेजले पटना गए थाबोके सुरप्रभाध्याय आउनु भएको छ। उहाँले मलाई काममा खटाउनु भयो, एउटा चिठी लेखेर दिनुभयो, तिमीले आफ्नै हातले बिबी कोरालालाई यो दिनु चिठी दिनु, अरू कसैको माध्यमबाट होइन। त्यही बेला रक्सौल बिरगन्ज रक्सौलमा मैले गभर्नेन्स कन्फ्रेन्स भइराखेको थियो, त्यहाँमा चिठी लिएर पुगेँ र छ घन्टासम्म पर्खनु पर्यो। मान्छे भित्र गइरहेछन् आइरहेछन् त मलाई चाहिँ छ घन्टा जान दिइएन, त मैले आफूले अपमानित फिल गरेँ। ग्रेजुएट मान्छे यो क्रान्तिमा भाग लिएको र त्यो मान्छेलाई नेतासँग भेट्न छ घन्टा लाग्छ भने यस्ता नेता किसान गरिबको नेता हुन सक्दिनँ भने मेरो मनमा पर्यो। मैले जब बिपीसँग गएँ चिठी दिएँ, उहाँले भन् तपाईँलाई केही भन्नु छ, मलाई केही भन्नु छैन, म फर्केर आएर के गरेँ भने मैले पहिलो काम मैले भने यहाँदेखि मैले नेपाली कांग्रेस राजनीतिमा दिएँ भनेर घोषणा गरेँ। अन्वेषण द फ्याक्ट।